हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल लर्न विथ सन्त युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा रहेर म तपाईहरुलाई माई डेली क्यास भन्ने एप्लिकेसनबाट कसरी अर्निङ गर्ने र कसरी पे आउट गर्ने भनेर यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्स्क्राइब गरिदिनु होला एन्ड भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। सो लेट्स गेट स्टार्टेड। ओके, सुरुमा तपाईहरुले माई डेली क्यास भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्ने लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु एन्ड तपाईहरुलाई रिफरल कोड पनि दिनेछु। कोड दिएर तपाईहरुले एकाउन्ट बनाउनु होला। सो सुरुमा एप्लिकेसन डाउनलोड गर्नु होला एन्ड यति भइसकेपछि यहाँ तपाईहरुले देख्नुहुन्छ होम एन्ड एप्लिकेसन मसँग अलरेडी डाउनलोडेड छ एन्ड अलरेडी एक्टिभेटेड नै छ एन्ड मसँग चाहिँ 250 क्रेडिट छ एन्ड यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ देयर आर करेन्टली नो अफर्स फर यु भनेको छ। मेरो लागि चाहिँ यहाँ अहिले अफर नै छैन एन्ड यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ करेन्सी बटन एन्ड यहाँ पे आउटको लागि भनेको छ यु हेभ 250 क्रेडिट्स भनेको लगभग $2.50 हो अनि मिनिमम एमाउन्ट पनि मसँग पुगिसकेको छ। एन्ड मैले कसरी अर्निङ गरेको थिएँ भने रिफरलबाट 20 एन्ड हरेक दिन क्रेडिट भनेको शीर्ष मेसेन्जरबाट चाहिँ 12 क्रेडिट मैले कलेक्ट गरेर यति भएको छ। एन्ड तपाईहरुले यता देख्न सक्नुहुन्छ फर एनी क्वेसन्स भनेर लेखेको छ। यो पनि तपाईहरुले पढ्न सक्नुहुनेछ एन्ड यता सेटिङको अप्सन हुनेछ, यता आउनु होला एन्ड तपाईहरुले पेपाल एकाउन्ट भनेर भनेको छ। पेपाल एकाउन्टमा तपाईहरुले विथड्र गर्न सक्नुहुनेछ। Here you can set up your email address to which we will send the payouts भनेको छ। यहाँबाट तपाईहरुले करेन्ट इमेल एड्रेस तपाईले यहाँ देख्न सक्नुहुन्छ। न्यू पेपाल इमेल कन्फर्म न्यू पेपाल इमेल भनेको छ। तपाईहरुले यही इमेललाई राख्नुपर्ने हुन्छ। अपडेट गर्नु होला। ओके, यति भइसकेपछि तपाईहरुको पे आउट अप्सन अपडेट भइसकेको छ एन्ड अब जानु होला गेट मनीमा क्लिक गर्नु होला। गेट मनीमा क्लिक गरेपछि विथड्रल सक्सेसफुल भनेर भनेको छ एन्ड यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ विथड्र भनेर चाहिँ 250 क्रेडिट चाहिँ यहाँबाट काटिसकेको छ एन्ड अब पेपालमा जानुपर्ने हुन्छ। सुरुमा आएको लिङ्कमा क्लिक गर्नु होला एन्ड लगइन गर्नु होला। पेपाल एकाउन्ट छैन भने कसरी क्रिएट गर्ने भनेर तपाईलाई एउटा भिडियो बनाएको छ, भिडियो डिस्क्रिप्सनमा छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यसलाई पेस्ट गरिदिनु होला एन्ड कन्टिन्यू गरिदिनु होला। आइडेन्टिटी कन्फर्म भनेको छ एन्ड रिडाइरेक्टिङ भएको छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ पेपाल ब्यालेन्स 0 USD भनेर देखिरहेछ है, 0 छ। अहिलेसम्म पेमेन्ट आएको छैन एन्ड पेमेन्ट आउँछ कि आउँदैन, विथड्रल कतिको लेजिटमेट हो एप्लिकेसन भनेर यहाँबाट हामीले बुझ्न सक्नेछौँ। क्लिक गरिदिनु होला। ओके गाइज, हाम्रो चाहिँ लगभग 6-7 दिनपछि हामीले चाहिँ अस्ति विथड्र गरेको पेमेन्ट चाहिँ रिसिभ भइसकेको छ गाइज एन्ड म तपाईहरुलाई देखाउने छु यहाँ प्रुफ। यहाँ मेरो
हिस्ट्री छ विथड्र भनेर चाहिँ 250 क्रेडिट मैले विथड्र गरेको थिएँ। अनि यसलाई भ्यू गरौँ। भ्यू गरे बापत यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विन ग्लोरी लिमिटेड 9F सिपसिङ हङ सेन्टर भनेको ठाउँबाट पठाएको पेमेन्ट हो। दिस डकुमेन्ट वी कन्फर्म that all services listed below were provided and executed by the vendor भनेको छ। प्राइस इन USD 250 $2.50 मैले यहाँबाट पे आउट गरेको थियो भने अब मेरो पेपाल एकाउन्टमा हेरौँ। एन्ड रेसिपिएन्ट चाहिँ मेरो यहाँ इमेल एड्रेस देख्न सक्नुहुन्छ, पेपालको इमेल एड्रेस। एन्ड म अब मेरो पेपालको एकाउन्ट खोल्छु एन्ड लगइन गर्नु होला। एन्ड इमेल एड्रेस सेम छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ $2.07 यहाँ रिसेन्ट एक्टिभिटीमा देखाएको छ। यु रिसिभ 2.07 USD फ्रम विन ग्लोरी इन्टरनेसनल लिमिटेड। यु पेड 0.43 USD फी है। मेरो चाहिँ टोटल $2.50 पठाएको थियो भने 0.43 चाहिँ फी काटेको छ। ट्रान्जेक्सन टाइप चाहिँ पेमेन्ट रिसिभ छ। सिप टु विन ग्लोरी इन्टरनेसनल लिमिटेड 9F हङ सिप हिप्स सिङ हङ सेन्टर भनेको छ। यो जस्तै म्याच भएको छ। माई डेली क्यास एप्लिकेसनबाट पठाएको 2.50 USD एमाउन्टमा त्यही 2.50 एन्ड फी चाहिँ 0.43 चाहिँ सेन्ट काटेर टोटल 2.07 USD रिसिभ भएको छ। सो तपाईँहरू पनि यसरी नै अर्निङ गर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। एन्ड कमेन्ट गरेर मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुनेछ। सो बाई बाई गाइज, सी यू इन द नेक्स्ट भिडियो।